हामी कहाँ पुग्यौं च्याट बक्समा लेख्नुस् है फंक्सन अफ टङ यहाँ पुगेका छौँ है त ल हेरौँ है त सो हामी फंक्सन अफ टङमा पुगेका छौँ ल हेरौँ सो फंक्सन अफ टङमा अब सबैभन्दा पहिलो हाम्रो फंक्सन भनेको के हुने भयो टेस्ट हुने भयो है त सबैभन्दा पहिलो फंक्सन नै हाम्रो के हुँदो रहेछ टेस्ट हुँदो रहेछ टेस्ट ठीक छ अब टेस्टको रिसेप्टरलाई हामी के भन्दा रहेछौँ भन्दा टेस्टको रिसेप्टरलाई हामी गस्ट्याटो रिसेप्टर टेस्टको रिसेप्टरलाई हामी के भन्दो रहेछौँ गस्ट्याटो रिसेप्टर हाम्रो टङमा गस्ट्याटो रिसेप्टरको काम चाहिँ केले गर्दो रहेछ टेस्ट बर्ड्सहरूले गर्दो रहेछ है त टेस्ट बर्ड्स भनेका के भए गस्ट्याटो रिसेप्टर्स गस्ट्याटो रिसेप्टर गस्ट्याटो भनेको टेस्ट हो है त गस्ट्याटो रिसेप्टर भनेको टेस्ट ल भएर हाम्रो टङले बेसिकली 4 किसिमका टेस्ट थाहा पाउँछ हाम्रो टङले बेसिकली 4 किसिमका टेस्ट थाहा पाउँछ सबैभन्दा पहिलो टेस्ट भनेको साल्ट एन्ड स्वीट त्यसपछिको अर्को टेस्ट भनेको सवर अर्को टेस्ट चाहिँ के हो सवर र अर्को टेस्ट भनेको चाहिँ के हो बिटर र अहिले नयाँ टेस्ट भनेर राखिदिएको छन् नयाँ टेस्ट चाहिँ हाम्रो के रहेछ अमामी टेस्ट हुन्छ है त अमामी टेस्ट यो अमामी भनेको चाहिँ मिटको टेस्ट हो है त मिटको टेस्ट हो अब कहिलेकाहीँ न्यू खोज्ने क्वेसन राख्यो भने मिटमा हुने ग्लुटामेटको टेस्ट हो पनि हुन सक्छ है त मिटमा हुने ग्लुटामेट भन्ने अमिनो एसिड हुन्छ यो एमिनो एसिडको टेस्ट हो अरे कहिलेकाहीँ अप्सनमा मिट भनेर राख्दै हुन्छ कहिलेकाहीँ अप्सनमा ग्लुटामेट एमिनो एसिड भनेर पनि राख्दै हुन्छ त्यति बेला चाहिँ लाउनु पर्यो है त होइन मेरो सेकेन्ड क्लास हो तिमीहरुकोमा सेकेन्ड क्लास हो मैले अस्ति फर्स्ट क्लास लिइसकेको छु है ल हेर अब साल्ट र स्वीटको पछाडि के छ भन्दाखेरि टी छ साल्ट र स्वीटको पछाडि के छ पछाडि टी भनेको टिप अफ द टङबाट थाहा पाइन्छ टिप अफ द टङबाट कुन टेस्ट थाहा पाइन्छ भनेर एक्जाममा सोध्यो भने टिप अफ द टङबाट थाहा पाउने भनेको साल्ट र स्वीट साल्टको पछाडि टी छ स्वीटको पछाडि टी छ सो वी गेट साल्ट एन्ड स्वीट टेस्ट फ्रम टिप अफ द टङ त्यस्तै सवर चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ भन्दा साइड अफ द टङबाट थाहा पाउँछौँ है त सवर चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ साइड अफ द टङबाट थाहा पाउने भयौँ साइड अफ द टङबाट चाहिँ हामीले थाहा पाउँछौँ अनि कुनै कुनै मानवहरू एक्जाममा यस्ता हुनुहुन्छ कि साल्ट पनि एसबाट सुरु हुन्छ एस फर साइड अफ द टङ भनेर सम्झिन्छन् के द्याट इज रङ पहिला सुरु तिमीहरूले के सम्झिनु पर्यो टी खोज्नु पर्यो पछाडि वर्डको पछाडि टी छ कि छैन हेर्नु पर्यो साल्ट र स्वीटको पछाडि टी छ द्याट इज फ्रम टिप अफ द टङ सवरमा टी छैन त्यही भएर साइड अफ द टङ त्यस्तै बिटर चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ ब्याक अफ द टङबाट थाहा पाउँछौँ है त बिटर चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ ब्याक अफ द टङबाट थाहा पाउँछौँ टङको पछाडिको भागबाट र युमेमीको चाहिँ स्पेसिफिक साइड चाहिँ हामीलाई किताबमा दिएकै छैन है त स्पेसिफिक साइड चाहिँ अहिलेसम्म रिसर्च भएको छैन यो चाहिँ नयाँ टेस्ट भएको कारणले गर्दाखेरि मिटको टेस्ट मासु खाने हन्तकारीहरूको टेस्टलाई चाहिँ अमामी टेस्ट भन्छ भनेर चाहिँ भनेका छन् ठिक छ कुन चाहिँ एक्ज्याक्ट साइड हो टङको चाहिँ त्यस्तो छैन है त सो साल्ट र स्वीट टिप सवर साइड बिटर ब्याक अमामी भनेको मिटको टेस्ट हो भनेर यो चाहिँ जान्नु पर्यो है त सो यो 4वटा टेस्टको बारेमा एक्जाममा क्वेसन सोध्छ ल यति बुझ्यो भने अब फेरि फर्दर जाम अब टङको अरू पनि फङ्सन हुन्छ है त टङले स्पिचमा पनि हेल्प गर्छ हामीहरू बोल्दाखेरि टङले केमा पनि हेल्प गर्छ स्पिचमा पनि हेल्प गर्दो रहेछ त्यस्तै टङले मेस्टिकेसनमा पनि हेल्प गर्छ मेस्टिकेसन भनेको चपाउने बेलामा पनि हेल्प गर्छ टङ इज अल्सो द मेस्टिकेटरी अर्गन र टङले अर्को निल्ने बेलामा पनि हेल्प गर्छ डिग्लुटिसन भनेको चाहिँ निल्ने है त टङले अर्को केमा हेल्प गर्छ भनेर एक्जाममा क्वेसन सोध्यो भने टङले निल्नलाई पनि हेल्प गर्छ निल्नु भनेको डिग्लुटिसन सो टङका फङ्सनहरू चाहिँ यति हो अब मासु नै नखाने मान्छेहरूमा चाहिँ यो टेस्ट बर्ड चाहिँ डेभलपै भएको हुँदैन के यसको टेस्ट बर्ड चाहिँ डेभलप नै भएको हुँदैन ठिक छ यसको टेस्ट बर्ड नै डेभलप भएको हुँदैन ल हेर कस्तो देखिन्छ टङ यहाँ हेर टङको सर्फेस यस्तो हुन्छ टङ बनाउँदाखेरि मैले टङको सर्फेस रफ हुन्छ भने रफ हुनको लागि यसको सर्फेसमा भिलाइहरू प्रेजेन्ट भएको हुन्छन् यो पछाडिपट्टि हुने भिलाइलाई चाहिँ हामीले सर्कमभ्यालेट भनेको थियौँ ठिक छ यो सर्फेसमा पुरै टिक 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 हुने यो भिलाइलाई चाहिँ हामीले फिलिफर्म भनेको थियौँ टङको टिपतिर हुने भिलाइलाई चाहिँ हामीले फङ्गिफर्म भनेको थियौँ
ह्युमनमा भेस्टिजियल हुने प्यापिलीलाई चाहिँ भिलाइ भन्न आएछ। प्यापिलीलाई चाहिँ हामीले के भनेको छौँ, फोलेट प्यापिली भनेको छौँ है त। यो प्यापिलीमा भयो। अब हेर, टङको टिपले कुन टेस्ट थाहा पायो रे? साल्ट र स्विट। त्यही भएर घरमा चिनी चोरेर खाँदाखेरि पछाडिपट्टि राख्ने होइन, टङको टिपले चाहिँ चाख्नुपर्छ है त, साल्ट र स्विट चाहिँ। अनि बिटर चाहिँ कहाँबाट थाहा हुन्छ? यो एरियाबाट थाहा हुन्छ, ब्याक अफ द टङबाट। ठिक छ। त्यस्तै त्यस्तै हाम्रो सवर चाहिँ यो साइड अफ द टङबाट थाहा हुन्छ। हाम्रो ठक्कै टङको यो बिचको डोर्सल सर्फेसले चाहिँ कुनै पनि टेस्ट थाहा पाउँदैन है। यहाँ चाहिँ टेस्ट बर्ड अब्सेन्ट भएको हुन्छ। र इक्जाममा क्वेसन सोध्छ कुन चाहिँ प्यापिलीमा टेस्ट बर्ड एब्सेन्ट हुन्छ भनेर सोध्छ। टेस्ट बर्ड एब्सेन्ट हुने प्यापिली भनेको चाहिँ फिलिफर्म प्यापिली है त। अस्ति मैले पढाइसकेको छु, फिलिफर्म प्यापिलीमा चाहिँ टेस्ट बर्ड एब्सेन्ट हुन्छ। टेस्ट बर्ड इज एब्सेन्ट इन फिलिफर्म प्यापिली। अब हेर, टेस्ट बर्ड कस्तो देखिन्छ हेर, यस्तो हुन्छ यो टेस्ट बर्ड। टङको सर्फेसमा यसरी टेस्ट बर्ड बसेको हुन्छ। यो टेस्ट बर्ड अब के हुन्छ, सपोज तिमीले नुन खायौ, नुनमा के हुन्छ, सोडियम र क्लोराइड हुन्छ। यो नुन तिमीहरूको थुकमा घोलिन्छ, अनि थुकमा घोलिने बेलामा यहाँबाट फ्लो हुने बेलामा चाहिँ त्यो सोडियमले यो सेललाई एक्साइट गर्छ। एक्साइट गरिसकेपछि यहाँबाट टेस्ट जेनेरेट हुन्छ क्या, यहाँबाट टेस्ट जेनेरेट हुन्छ। टेस्ट जेनेरेट भइसकेपछि चाहिँ हामीले स्वाद थाहा पाउँछौँ। सो टेस्ट बर्डको काम चाहिँ के रहेछ, टेस्ट थाहा पाउने रहेछ है त, गस्ट्याटो रिसेप्टर। सो टङको बारेमा यति जाने भने पुगिहाल्छ है त। अब चाहिँ हामी जाऊँ तित। अब चाहिँ हामी जाऊँ तित है त। अब किन रिसेप्टरले काम गर्दैन होला? ल हेर, यता हेर, कोरोनाको बेलामा हामीलाई धेरै मुखबाट खकारहरू, धेरै सेलिब्रेसन भइरहेको हुन्छ। त्यति बेला चाहिँ के हुन्छ, त्यो हाम्रो म्युकोसाले चाहिँ यो पुरै यसलाई कभर गरिदियो। यसलाई कभर गरिदियो भने यहाँबाट फ्लो हुने सब्सटेन्सले यसलाई, यसको रिसेप्टरलाई एक्साइट गर्न सक्ने भयो त? भएन। रिसेप्टर नै एक्साइट भएन भने इम्पल्सै जेनेरेट भएन। इम्पल्सै जेनेरेट भएन भने हामीले स्वाद नै थाहा पाएनौँ। अनि अर्को चाहिँ यो सेलहरूमा लेजन भएको पनि हुनसक्छ। यहाँनिर कुनै घाउ भएको भए पनि हामीले स्वाद थाहा पाउँदैनौँ है त। स्वाद नथाहा पाउने टन्नै रिजनहरू हुन्छन्। ल अब तित। अब सबैमा भन्दा पहिला सुरु मैले तिमीलाई एउटा क्वेसन राखेर स्टार्ट गर्छु। तित, मैले तितको यो क्वेसनको एन्सर चाहिँ अहिले लास्टमा भन्छु है त। यो क्वेसनको एन्सर चाहिँ लास्टमा भन्छु। सो तितको ओरिजिन के हुन्छ भनेर इक्जाममा क्वेसन सोध्छ। तितको ओरिजिन के हुन्छ भन्ने चाहिँ मेरो क्वेसन हो है त। त्यसको क्वेसन एन्सर चाहिँ तिमीहरूले मलाई लास्टमा दिनुपर्छ। ल लास्टमा दिनुपर्छ है त। अब मलाई भन, तित कुन बोनमा इम्बेडेड भएको छ? यो कुन बोन हो पुरै? तित इम्बेडेड हुने बोन के हो? तित इम्बेडेड हुने बोन भनेको म्यान्डिबल। तलपट्टिको के रहेछ? म्यान्डिबल रहेछ। माथिपट्टि इम्बेडेड भएको यो बोन चाहिँ के रहेछ? म्याक्जिला। इक्जाममा क्वेसन सोध्छ तित इज इम्बेडेड इन विच बोन भनेर सोध्यो भने माथिपट्टिका तितहरू म्याक्जिला बोनमा इम्बेडेड भएका हुन्छन् र तलपट्टिका तितहरू चाहिँ सबै म्यान्डिबलमा इम्बेडेड भएका हुन्छन् है त। तलपट्टिको म्यान्डिबल, माथिपट्टिको म्याक्जिला, यो पनि जान्यौँ। अब हेर, अब हेर्दाखेरि अब म अर्को फिगर देखाउँछु है त तिमीहरूलाई। यो फिगर हेर, यो फिगरमा मैले एउटा टिपिकल तित देखाइरहेको छु है त। टिपिकल तित देखाइरहेको छु। टिपिकल तितको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। ल हेर, टिपिकल तितको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। टिपिकल तित मैले यहाँ तिमीहरूलाई देखाइरहेको छु है त। म फिगर पनि बनाउँदै जान्छु, तिमीहरूले मलाई एन्सर भन्दै जाउँ। ल हेर, यो टिपिकल तित हो। यो टिपिकल तित चाहिँ बोनमा इम्बेडेड भएको हुन्छ अरे, बोनमा इम्बेडेड भएको हुन्छ। माथिपट्टिको तित कुन बोनमा इम्बेडेड हुन्छ भन्यो भने म्याक्जिला। तलपट्टिको तित कुन बोनमा इम्बेडेड हुन्छ भनेर तिमीलाई कसैले क्वेसन सोध्यो भने तलपट्टिको तित चाहिँ म्यान्डिबल बोनमा इम्बेडेड भएको हुन्छ। र यो तितको इम्बेडेड भएको पार्टलाई चाहिँ एउटा म्युकोसाले यसरी कभर गरेको हुन्छ। यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? गम भन्दो रहेछौँ है त। गम भन्दो रहेछौँ। अब तिमीहरू मुसुक्क हाँस्दाखेरि सेतो स्ट्रक्चर देखिन्छ, त्यो सेतो स्ट्रक्चरलाई चाहिँ हामी क्राउन भन्छौँ। के भन्दो रहेछौँ? क्राउन भन्दो रहेछौँ। त्यस्तै त्यस्तै यो बोनमा अथवा गममा इम्बेडेड भएको स्ट्रक्चरलाई चाहिँ हामी रुट भन्दो रहेछौँ। रुट भन्दो रहेछौँ। र क्राउन र रुटको बिचको स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? नेक भन्दो रहेछौँ। क्राउन र रुटको बिचको स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? नेक भन्दो रहेछौँ। सो तितको तिनवटा पार्ट के रहेछ? क्राउन रहेछ, नेक रहेछ, रुट रहेछ है त। इम्बेडेड भएको पार्टलाई चाहिँ हामी रुट भन्छौँ। अब हेर्नुहोस् है, यहाँ तिमीहरू मुसुक्क हाँस्दाखेरि टलक्क टल्किने तितको स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ? तिमीहरू मुसुक्क हाँस्दाखेरि टलक्क टल्किने यो तितको स्ट्रक्चरलाई चाहिँ हामी चाहिँ यसलाई के भन्छौँ? इनामेल भन्दो रहेछौँ। यो तितको स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ?
इनामेल भन्छौँ। तिमीहरू हाँस्दाखेरि टल्के नै यो तितको स्ट्रक्चरलाई वी कॉल इट एज इनामेल। त्यस्तै तितको यो भित्रको पुरै बल्क बनाउने, तितको भित्रको पुरै बल्क बनाउने स्ट्रक्चर हुन्छ। तितको भित्रको यो पुरै बल्क जुन स्ट्रक्चर छ नि तित, यो बनाउने स्ट्रक्चरलाई चाहिँ हामी डेन्टाइन भन्दो रहेछौँ। यो बनाउने स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? डेन्टाइन भन्दो रहेछौँ है त। यो माथिको चाहिँ इनामेल, यो तलपट्टिको बल्कलाई चाहिँ हामी के भन्छौँ? डेन्टाइन भन्छौँ। र तितको भित्र भएको जुन यो क्याभिटी छ, यो क्याभिटीलाई चाहिँ हामी के भन्दो रहेछौँ? पल्प क्याभिटी भन्दो रहेछौँ। तितको भित्र भएको क्याभिटीलाई चाहिँ हामी के भन्छौँ? पल्प क्याभिटी भन्छौँ। ठिक छ। र यो पल्प क्याभिटीमा चाहिँ ब्लड भेसल, यो पल्प क्याभिटीमा के हुन्छ? ब्लड भेसल हुँदो रहेछ, ब्लड भेसल हुँदो रहेछ, नर्भ्सहरू हुँदो रहेछन्, लिम्फका भेसल हुन्छन्, लिम्फ भेसलहरू पनि प्रेजेन्ट भएको हुन्छन् है त। लिम्फ भेसल पनि प्रेजेन्ट भएको हुन्छन्। ब्लड भेसल, नर्भ्स, लिम्फ भेसलहरू चाहिँ पल्प क्याभिटीमा हुन्छन्। र यो पल्प क्याभिटीमा जाने ब्लड भेसलहरू यो स्ट्रक्चरबाट भित्र छिरा हुन्छन्। यो स्ट्रक्चरलाई चाहिँ हामी एपिकल फोरामेन भन्छौँ। यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? एपिकल फोरामेन भन्दो रहेछौँ है त। एपिकल फोरामेन, एपिकल फोरामेनको थ्रु चाहिँ ब्लड भेसल र नर्भ्स चाहिँ पल्प क्याभिटीमा जाँदो रहेछ। अब अर्को स्ट्रक्चर हेर, यो हाम्रो यदि गम हो भने तित र गमको बिचमा चाहिँ एउटा स्ट्रक्चरले यसरी लाइनिङ गरेको हुन्छ, एउटा स्ट्रक्चरले यसरी लाइनिङ गरेको हुन्छ। यो लाइनिङ गर्ने स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ? सिमेन्ट भन्दो रहेछौँ। यो लाइनिङ गर्ने स्ट्रक्चरलाई चाहिँ हामीले के भन्दो रहेछौँ? सिमेन्ट भन्दो रहेछौँ है त। र एकचोटि फेरि भन्छु म, तितलाई हामीले 3टा भागमा डिभाइड गर्यौँ। सबैभन्दा बाहिरदेखि सेतो भागलाई क्राउन भन्यौँ। यो गम भित्र इम्बेडेड भएको पार्टलाई चाहिँ हामीले रुट भन्यौँ। के भन्यौँ? रुट भन्यौँ। र क्राउन र रुटको बिचको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्यौँ? नेक भन्यौँ। अब तितका हामीले इम्पोर्टेन्ट स्ट्रक्चरको बारेमा कुरा गर्छौँ। हामी मुसुक्क हाँस्दाखेरि टल्किने जुन स्ट्रक्चर छ त्यसलाई हामी के भन्छौँ? इनामेल भन्छौँ। ठिक छ। तितको बल्क बनाउने स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? डेन्टाइन भन्दो रहेछौँ। र तितको भित्र भएको क्याभिटीलाई चाहिँ हामीले के भन्दो रहेछौँ? पल्प क्याभिटी भनेर भन्दो रहेछौँ। ठिक छ। पल्प क्याभिटी भनेर भन्दो रहेछौँ। र यो तित र गम बिचको जुन लाइनिङ हुन्छ त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? सिमेन्ट भन्दो रहेछौँ। यो पल्प क्याभिटी भित्र जाने ब्लड भेसलहरू चाहिँ एपिकल फोरामेन हुँदै भित्र जाँदो रहेछन् है त। एपिकल फोरामेन हुँदै भित्र जाँदो रहेछन्। ल अब हेर, तिमीहरूलाई इक्जाममा के क्वेसन सोध्छ भन्दाखेरि इनामेलको बारेमा क्वेसन सोध्छ है त। क्वेसन राम्ररी सुन्नुहोस् है त। क्वेसन राम्ररी सुन्नुहोस्। क्वेसन सुनेर मात्रै एन्सर लेख्नुहोस् है त। क्वेसन नम्बर 1, इनामेलको ओरिजिन के हुन्छ भनेर इक्जाममा क्वेसन सोध्यो भने इनामेलको ओरिजिन चाहिँ इक्टोडर्मल हुन्छ है त। इनामेलको ओरिजिन चाहिँ के हुँदो रहेछ? इक्टोडर्मल ओरिजिनको हुँदो रहेछ। ई फर इनामेल, ई फर इक्टोडर्मल इन ओरिजिन, यो जान्यौँ। अब अर्को कुरा के जान्नुपर्छ भन्दाखेरि इनामेल बनाउने सेललाई के भनिन्छ भन्छ? इनामेल बनाउने सेललाई चाहिँ हामी के भन्छौँ? यो इनामेलको पछाडि जुन एएमइएल छ नि, एएमइएल सेल लेख्ने, एएमइएल सेल लेख्ने र बनाउने सेललाई हामी सधैँ के भन्छौँ? ब्लास्ट भन्छौँ के, एमिलो ब्लास्ट सेल भन्छौँ। सो इनामेल बनाउने सेललाई चाहिँ हामी के भन्दो रहेछौँ? एमिलो ब्लास्ट सेल भन्छौँ। ठिक छ। एमिलो ब्लास्ट सेल। अब अर्को के सोध्छ भन्दाखेरि क्वेसन नम्बर 1, हार्डेस्ट सब्सटेन्स अफ नेचर, हार्डेस्ट सब्सटेन्स अफ नेचर इज भनेर तिमीहरूलाई क्वेसन सोध्यो भने अप्सन नम्बर एमा इनामेल राख्यो, अप्सन नम्बर एमा इनामेल राख्यो, अप्सन नम्बर बीमा स्पोरोपोलेनिन राख्यो, अप्सन नम्बर सीमा डेन्टाइन राख्यो र अप्सन नम्बर डीमा चाहिँ डायमन्ड राख्यो भने, अप्सन नम्बर डीमा चाहिँ डायमन्ड राख्यो भने हार्डेस्ट सब्सटेन्स अफ नेचर के हो? एन्सर भन। एबिसिडी मध्ये कुन हो? हार्डेस्ट सब्सटेन्स अफ नेचर कुन हो? हार्डेस्ट सब्सटेन्स अफ नेचर कुन हो? सो जोले इनामेल लाउँछौ नि यो क्वेसन पढेर तिनीहरूको इक्जाममा आलु मात्रै आउँछ, एन्सर इनामेल होइन। मैले के भनिरहेको छु? हार्डेस्ट सब्सटेन्स अफ नेचर भनिरहेको छु। हार्डेस्ट सब्सटेन्स अफ नेचर इज डायमन्ड। नेचरको हार्डेस्ट सब्सटेन्स के हो? डायमन्ड हो। ठिक छ, डायमन्ड हो। अब अर्को के सोध्छ भन्दाखेरि हार्डेस्ट बायोलोजिकल सब्सटेन्स भन्छ। हार्डेस्ट बायोलोजिकल सब्सटेन्स भन्यो भने चाहिँ स्पोरोपोलेनिन ल्याउनुपर्छ है त। हार्डेस्ट बायोलोजिकल सब्सटेन्स भन्यो भने चाहिँ स्पोरोपोलेनिन ल्याउनुपर्छ। यो स्पोरोपोलेनिन भन्ने चाहिँ पोलेन ग्रेनमा हुन्छ। केमा प्रेजेन्ट भएको हुन्छ?
पोलेन ग्रेनमा प्रेजेन्ट भएको हुन्छ। पोलेन ग्रेनमा प्रेजेन्ट हुने स्पोरोपोलेन इज द हार्डेस्ट बायोलोजिकल सब्सटेन्स। अब अर्को क्वेसन के सोध्छ भन्दाखेरि हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भन्यो भने हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भन्यो भने मात्रै के लाउने हो, इनामेल लाउने हो है त। हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भन्यो भने चाहिँ इनामेल लाउने, ठिक छ, इनामेल। त्यस्तै हार्डेस्ट टिस्यु भन्यो भने हार्डेस्ट टिस्यु भनेर तिमीहरूलाई कसैले भन्यो भने चाहिँ हार्डेस्ट टिस्यु चाहिँ के हो, डेन्टाइन हो। हार्डेस्ट टिस्यु चाहिँ के हो, डेन्टाइन। ल सबैजनाले मनै एन्सर भन। हार्डेस्ट सब्सटेन्स अफ नेचर इज, नेचर भन्यो भने डायमन्ड। अर्को क्वेसन के सोध्छ, हार्डेस्ट बायोलोजिकल सब्सटेन्स भन्यो, हार्डेस्ट बायोलोजिकल सब्सटेन्स भन्यो भने स्पोरोपोलेनिन। अर्को क्वेसन के सोध्यो, हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भनेर सोध्यो भने इनामेल। त्यस्तै हार्डेस्ट टिस्यु अफ ह्युमन बडी भन्यो भने चाहिँ डेन्टाइन है त। यो क्वेसन चाहिँ एक्जाममा सोधिरहेको। हार्डेस्ट प्लान्ट सब्सटेन्स पनि यही हो, स्पोरोपोलेनिन नै हो। त्यही पोलेन ग्रेनको एक्जाइनमा हुन्छ है त, एक्जाइनमा हुन्छ। पोलेन ग्रेन पढाउँदाखेरि भन्छ है त, एक्जाइन अफ पोलेन ग्रेनमा प्रेजेन्ट भएको हुन्छ स्पोरोपोलेनिन। यो चाहिँ हार्डेस्ट प्लान्ट सब्सटेन्स पनि हो, हार्डेस्ट बायोलोजिकल सब्सटेन्स पनि हो, हार्डेस्ट बायोलोजिकल सब्सटेन्स पनि हो। ल ठिक छ, यति बुझ्यौँ भने भइहाल्यो। सो हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भन्यो भने चाहिँ त्यति बेला बल्ल इनामेल लाउने है त। हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भन्यो भने चाहिँ इनामेल लाउने बल्ल। अब यति बुझ्यौ भने चाहिँ यसलाई किन हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भनेको भन्दाखेरि यसलाई चाहिँ हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी किन भन्यो भन्दाखेरि चाहिँ हार्डेस्ट सब्सटेन्स भन्नुको पछाडि एउटा रिजन छ। किन भन्दाखेरि यसको 92% चाहिँ इनअर्ग्यानिक साल्टले बनेको हुन्छ है त। इनामेलको 92% चाहिँ इनअर्ग्यानिक साल्टले बनेको हुन्छ। इनअर्ग्यानिक साल्ट भनेको क्याल्सियम हाइड्रोक्सी एपाटाइट हो है त। क्याल्सियम हाइड्रोक्सी एपाटाइट साल्टहरूले बनेको हुन्छ। सो इनामेलको मेन कन्स्टिट्युएन्ट इलिमेन्ट अथवा इनअर्ग्यानिक साल्टको मेन कन्स्टिट्युएन्ट इलिमेन्ट चाहिँ फ्लोराइन हो है त, फ्लोराइन। त्यही भएर टुथपेस्ट किन्दाखेरि कुन इलिमेन्ट भएको टुथपेस्ट किन्नुपर्छ भनेर एक्जाममा क्वेसन सोध्यो भने फ्लोरिन भएको टुथपेस्ट किन्नुपर्छ है त। टिथको डेभलपमेन्टमा चाहिँ हामीलाई फ्लोरिन भन्ने मिनरल एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर फ्लोरिन इज रिक्वायर्ड फर द डेभलपमेन्ट अफ द टिथ। सो टिथ डेभलपमेन्टमा कुन मिनरल चाहिन्छ भनेर एक्जाममा क्वेसन सोध्यो भने चाहिँ त्यति बेला चाहिँ के हो, फ्लोरिन। बोन किन होइन भनेर सोध्यो भने चाहिँ बोनमा लेस देन 60% मात्र इनअर्ग्यानिक साल्ट प्रेजेन्ट भएको हुन्छ के। बोनमा लेस देन 60% मात्र इनअर्ग्यानिक साल्ट भएको कारणले गर्दाखेरि इट इज नट द हार्डेस्ट सब्सटेन्स। बोनको कम्पोजिसन पनि यही इनअर्ग्यानिक साल्ट हो। इनअर्ग्यानिक साल्ट भनेको क्याल्सियम हाइड्रोक्सी एपाटाइट। सो बोनको, डेन्टाइनको, सिमेन्टको सबैको कम्पोजिसन एउटै हो इनअर्ग्यानिक साल्टको है त। सो यति बुझ्यौँ। ल म एकचोटि अलि रिभिजन गर्छु। डेन्टाइन सिमेन्ट भनेर फेरि एकचोटि रिभिजन गरिहाल्छु, तिमीहरूले बुझिहाल्छौ। सो डेन्टाइन, अब डेन्टाइनको ओरिजिन तिमीहरूलाई कसैले सोध्यो, डेन्टाइनको ओरिजिन कसैले सोध्यो भने डेन्टाइनको ओरिजिन हुन्छ मिजोडर्मल। डेन्टाइनको ओरिजिन तिमीहरूलाई कसैले एक्जाममा क्वेसन सोध्यो भने डेन्टाइनको ओरिजिन के हुँदो रहेछ, मिजोडर्मल। डेन्टाइन बनाउने सेललाई चाहिँ हामी के भन्दा रहेछौँ, ओडोन्टोब्लास्ट भन्दा रहेछौँ। डेन्टाइन बनाउने सेललाई चाहिँ हामी के भन्दा रहेछौँ, ओडोन्टोब्लास्ट भन्दा रहेछौँ। र डेन्टाइनलाई चाहिँ हामी के भन्छौँ, हार्डेस्ट टिस्यु भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ, हार्डेस्ट टिस्यु भन्छौँ। यसमा चाहिँ 60 देखि 70% इनअर्ग्यानिक साल्ट हुन्छ है त। यसमा चाहिँ 60 देखि 70% चाहिँ इनअर्ग्यानिक साल्ट हुन्छ, इनअर्ग्यानिक साल्ट हुन्छ। त्यही भएर यो चाहिँ के हो, हार्डेस्ट टिस्यु। अर्को के छ, सिमेन्ट। सिमेन्टको ओरिजिन पनि मेजोडर्मल ओरिजिन नै हो, मेजोडर्मल ओरिजिन नै हुन्छ। र सिमेन्ट बनाउने सेललाई चाहिँ हामी के भन्छौँ, सिमेन्टोब्लास्ट भन्छौँ। सिमेन्ट बनाउने सेललाई चाहिँ हामी के भन्दो रहेछौँ, सिमेन्टोब्लास्ट भन्दो रहेछौँ है त, सिमेन्टोब्लास्ट भन्छौँ। यसको पनि अराउन्ड 60% जति चाहिँ इनअर्ग्यानिक साल्ट हुन्छ है त। यसको पनि अराउन्ड 60% जति चाहिँ इनअर्ग्यानिक साल्ट हुन्छ। अब मैले पल्प क्याभिटीको बारेमा अघि भनिसकेँ। दाँतभित्र हुने यो क्याभिटीलाई हामी के भन्छौँ, पल्प क्याभिटी भन्छौँ। पल्प क्याभिटीमा के हुन्छ, ब्लड भेसल्सहरू हुन्छ, नर्भ्सहरू हुन्छ, लिम्फ भेसलहरू चाहिँ केमा प्रेजेन्ट भएको हुन्छ, पल्प क्याभिटीमा हुन्छ। ल फेरि एकचोटि भन्छु, सबजनाले राम्ररी हेर्नुहोस् है त। सो हामीले टिथ पढ्दाखेरि एकदम 4वटा इम्पोर्टेन्ट स्ट्रक्चर पढ्नुपर्छ। द्याट इज इनामेल, अर्को डेन्टाइन, अर्को सिमेन्ट, अर्को पल्प क्याभिटी। यो 4वटा स्ट्रक्चर पढ्नुपर्छ है त। अब एक्जाममा क्वेसन सोध्छ इनामेलको ओरिजिन के हो भनेर सोध्छ। इनामेलको ओरिजिन के रहेछ, इक्टोडर्मल। त्यस्तै डेन्टाइनको ओरिजिन के हो भनेर सोध्छ। डेन्टाइनको ओरिजिन के रहेछ, मिजोडर्मल। त्यस्तै सिमेन्टको ओरिजिन के हो भनेर सोध्छ। सिमेन्टको ओरिजिन पनि के रहेछ, मिजोडर्मल। यो सबैलाई थाहा भइहाल्यो।
ल अर्को के सोध्छ भन्दाखेरि इनामेल बनाउने सेललाई के भनिन्छ भनेर सोध्छ। इनामेल बनाउने सेललाई चाहिँ हामी एमिलोब्लास्ट सेल भन्छौँ। इनामेल बनाउने सेललाई हामी एमिलोब्लास्ट सेल भन्छौँ। डेन्टाइन बनाउने सेललाई हामी ओडोन्टोब्लास्ट सेल भन्छौँ। सिमेन्ट बनाउने सेललाई हामी सिमेन्टोब्लास्ट सेल भन्छौँ। ठिक छ। सो इनामेललाई चाहिँ हामी हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी भन्छौँ। हार्डेस्ट सब्सटेन्स अफ ह्युमन बडी के हो? इनामेल। किन भन्दा यसमा 92% इनअर्ग्यानिक साल्ट हुन्छ। इनअर्ग्यानिक साल्ट हुन्छ। यो इनअर्ग्यानिक साल्टमा इम्पोर्टेन्ट मिनरल कुन हुन्छ भनेर सोध्यो भने फ्लोरिन मिनरल के हुन्छ? फ्लोरिन हुन्छ। तितको डेभलपमेन्टमा कुन इलिमेन्ट चाहिन्छ भनेर सोध्यो भने फ्लोरिन चाहिन्छ है त, फ्लोरिन चाहिन्छ। त्यस्तै यो डेन्टाइनलाई किन हार्डेस्ट टिस्यु भनेको भन्दाखेरि यो चाहिँ लिभिङ हो। एउटा कुरा चाहिँ यो लिभिङ हो र यसमा चाहिँ 60 देखि 70% इनअर्ग्यानिक साल्ट हुने भएको कारणले गर्दाखेरि यसलाई डेन्टाइनलाई चाहिँ हामी के भन्दो रहेछौँ? हार्डेस्ट टिस्यु। त्यस्तै सिमेन्टमा चाहिँ अराउन्ड 60% जति चाहिँ इनअर्ग्यानिक साल्ट हुँदो रहेछ। अब पल्प क्याभिटीमा के हुन्छ? ब्लड भेसल र नर्भ्स हुन्छ अनि लिम्फ भेसल हुन्छ है त। अब हेर्नुहोस् यहाँ एकजनाले मलाई सोधेको छ ओडोन्टोब्लास्ट कहाँ हुन्छ भनेर सोधेको छ। ल हेर, यो भित्रको क्याभिटीलाई हामी के भन्यौँ? यो भित्रको क्याभिटीलाई हामीले पल्प क्याभिटी भन्यौँ भने यो पल्प क्याभिटीको लाइनिङ हेर त यहाँ, यो लाइनिङहरू चाहिँ सबै ओडोन्टोब्लास्ट हो। यो ओडोन्टोब्लास्टले के गर्छ भन्दाखेरि यो ओडोन्टोब्लास्टले चाहिँ पुरै यो डेन्टाइन सेक्रेसन गर्छ कि यो बाहिरपट्टि डेन्टाइन सेक्रेसन गर्ने काम चाहिँ यो ओडोन्टोब्लास्ट सेलले गर्छ है त। ओडोन्टोब्लास्ट सेलले गर्ने। यो पल्प क्याभिटीको पुरै लाइनिङमा प्रेजेन्ट गर्नुहुन्छ। ल यो बुझ्यौ? तितको स्ट्रक्चर बुझ्यौ कि बुझेनौ? यस कि नो? यस। ल बुझ्यौ भने बुझ्यौ। अब जाम तितको अरू कुराको बारेमा है त। ल हेर कति राम्रो तित देखिएको छ। ल हेर है त, यदि यहाँ भएका तितहरूको सेप, यहाँ भएका तितहरूको सेप र साइज, यदि सबै सिमिलर छ भने त्यस्तो तितलाई चाहिँ हामी के भन्दो रहेछौँ? होमोडन्ट तित भन्दो रहेछौँ। यदि तितको सेप र साइज सबै सिमिलर छ भने त्यस्तो तितलाई चाहिँ हामी होमोडन्ट तित भन्छौँ। यो चाहिँ यो चाहिँ क्लास पाइसेस, फिसेसहरूमा, एम्फिबियाहरूमा र रेप्टाइल्सहरूको क्यारेक्टर हो है त। जो यो फाइसेस, एम्फिबिया र रेप्टाइल्सहरूको क्यारेक्टर के हो भनेर सोध्छ। रेप्टाइल्सहरूको क्यारेक्टर चाहिँ के रहेछ? होमोडन्ट तित रहेछ है त। रेप्टाइलहरूको क्यारेक्टर चाहिँ के रहेछ? होमोडन्ट तित। सो पाइसेस, एम्फिबिया र रेप्टाइलको क्यारेक्टर चाहिँ के रहेछ? होमोडन्ट तित। यिनीहरूको सेप र साइज चाहिँ के हुँदो रहेछ? सिमिलर हुँदो रहेछ। ठिक छ, यस्तोलाई हामी होमोडन्ट तित भन्छौँ। यदि तितहरूको सेप र साइज फरक छ भने त्यस्तो तितलाई चाहिँ हामी के भन्छौँ? हेटेरोडन्ट तित भन्छौँ। हेटेरोडन्ट तित भन्छौँ। सो म्यामल, जुन म्यामल भन्ने क्लास छ, म्यामल भन्ने क्लासको चाहिँ के रहेछ? हेटेरोडन्ट तित है त। म्यामलहरूको चाहिँ कस्तो तित हुँदो रहेछ? हेटेरोडन्ट तित। ल हेर यो अगाडिपट्टि देखिएको यो चिजेल सेपको सेपलाई चाहिँ, यो चिजेल सेपको तितलाई चाहिँ हामी के भन्छौँ? इन्सिजर भन्छौँ। अगाडिपट्टि भएको चिजेल सेपको तितलाई चाहिँ हामी के भन्छौँ? इन्सिजर भन्छौँ। इन्सिजरको काम चाहिँ के हो? कटिङ। सानोमा दाइ दिदीहरूलाई टोक्या होला तिमीहरूले, त्यो टोक्ने तितलाई चाहिँ हामी के भन्छौँ? इन्सिजर तित भन्दो रहेछौँ है त। त्यो टोक्ने तितलाई चाहिँ हामी इन्सिजर तित भन्छौँ। त्यस्तै यो साइडमा भएको तिखो भएको तित, यो साइडमा भएको यो तिखो तितलाई चाहिँ हामी के भन्छौँ? क्यानाइन भन्दो रहेछौँ। यो तितलाई चाहिँ हामी के भन्छौँ? क्यानाइन भन्छौँ। यो क्यानाइन तितको फङ्सन चाहिँ के रहेछ? फ्लेस टियर गर्ने, मासुलाई चाहिँ टुक्राउने काम चाहिँ केले गर्दो रहेछ? क्यानाइनले गर्दो रहेछ है त। क्यानाइनले चाहिँ के काम गर्दो रहेछ? टियरिङ गर्ने काम गर्दो रहेछ है त। त्यस्तै यो तितलाई चाहिँ हामी के भन्छौँ? प्रिमोलार तित भन्छौँ। यो तितलाई चाहिँ प्रिमोलार भन्छौँ। यो तितहरूलाई चाहिँ हामी के भन्छौँ? मोलार तित भन्छौँ। र प्रिमोलार र मोलारको काम चाहिँ एउटै हो। प्रिमोलार र मोलार तितले चाहिँ च्युइङ गर्ने काम गर्छ है त। यिनीहरूले चाहिँ केमा हेल्प गर्दो रहेछ? च्युइङमा हेल्प गर्दो रहेछ। सो चपाउनलाई चाहिँ हेल्प गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ च्युइङ तित पनि भन्दो रहेछ है त। च्युइङ तित, प्रिमोलार र मोलार। सो इन्सिजर, क्यानाइन, प्रिमोलार र मोलार, यस्तो डिफ्रेन्ट सेप र साइजको तित छ भने त्यस्तो तितलाई चाहिँ हामी हेटेरोडन्ट तित भन्छौँ। हेटेरोडन्ट तित चाहिँ म्यामलको फिचर हो है त। म्यामलको फिचर हो। सो म्यामलको फिचर हो। अब म तिमीहरूलाई अर्को के कुरा सोध्छु भन्दाखेरि पहिला सुरु अप्सन एरियालाई है त। अप्सन एरिया
अप्सन हेरेँ है त। अप्सन नम्बर ए मा चाहिँ मैले एक्रोडन्ट पोलिफायोडन्ट र होमोडन्ट लेखेँ। एक्रोडन्ट, पोलिफायोडन्ट र होमोडन्ट लेखेँ। ठिक छ, ठिक छ, यो बुझ्यौ। अब अर्को अप्सन नम्बर बी मा चाहिँ मैले के लेखेँ भन्दाखेरि अप्सन नम्बर बी मा चाहिँ पखाइ यो मेट्छु म। अप्सन नम्बर बी मा चाहिँ मैले के लेखेँ भन्दाखेरि अप्सन नम्बर बी मा मैले के लेखेँ भन्दाखेरि एक्रोडन्टको ठाउँमा थेकोडन्ट लेखेँ। थेकोडन्ट लेखेँ। पोलिफायोडन्टको ठाउँमा डाइफायोडन्ट लेखेँ र हेटेरोडन्ट लेखेँ। अप्सन नम्बर सी मा चाहिँ मैले के लेखेँ एक्रोडन्ट नै लेखेँ। एक्रोडन्ट लेखिनँ मैले, यहाँ के लेखेँ भन्दाखेरि अप्सन नम्बर सी मा चाहिँ प्लुरोडन्ट लेखेँ। अप्सन नम्बर सी मा चाहिँ मैले के लेखेँ प्लुरोडन्ट लेखेँ। अनि अर्को चाहिँ पोलिफायोडन्ट लेखेँ। र अर्को चाहिँ मैले के लेखेँ होमोडन्ट लेखेँ। यो तीनवटा अप्सनबाट कुन कुन एनिमलको अप्सन हो एन्सर हो भनेर म क्वेसन सोध्छु तिमीलाई सुन है त। यो तीनवटा अप्सन मध्ये फ्रकको तित कस्तो हुन्छ ल मलाई भन। फ्रकको तितको नेचर के हुन्छ मलाई भन। फ्रकको तित अप्सन नम्बर 1 हो कि 2 हो कि 3 हो? फ्रकको तित 1 2 3 मा कुन हो? 1 हो है त। सो फ्रकको तित के हुँदो रहेछ एक्रोडन्ट हुँदो रहेछ, पोलिफायोडन्ट हुँदो रहेछ, होमोडन्ट हुँदो रहेछ। एक्रोडन्ट भनेको कस्तो तित हो भन्दाखेरि यो हाम्रो यदि ज भयो भने जमा यसरी जस्ट टच मात्र गरेको हुन्छ के। यो एक्रोडन्ट तितको रुटहरू केही हुँदैन, बोनसँग जस्ट टच गरेको तितलाई चाहिँ हामी एक्रोडन्ट तित भन्ने हो। यो एक्रोडन्ट तित यदि कुनै एनिमलमा प्रेजेन्ट छ भने यो तिमीहरूले जतिचोटि हानेर झार्देऊ त्यतिचोटि नै आउँछ है त। जतिचोटि झर्यो त्यतिचोटि आउने तितलाई चाहिँ हामी के भन्छौँ पोलिफायोडन्ट तित भन्छौँ। र यदि सबै तित एउटै किसिमका छन् भने त्यस्तो तितलाई चाहिँ हामी के भन्छौँ होमोडन्ट तित भन्छौँ है त। र फ्रकको तितको नेचर कस्तो हुन्छ भनेर सोध्यो भने फ्रकको तित चाहिँ कस्तो हुँदो रहेछ एक्रोडन्ट, पोलिफायोडन्ट, होमोडन्ट हुँदो रहेछ है त। फ्रकको तित कस्तो हुन्छ एक्रोडन्ट, पोलिफायोडन्ट, होमोडन्ट। एक्रोडन्ट भनेको जस्ट बोनसँग एट्याच भएको रुटहरू केही पनि छैन। पोलिफायोडन्ट भनेको धेरैचोटि आउने तित। होमोडन्ट भनेको एउटै किसिमका तित छन् भने त्यस्तो तितलाई चाहिँ हामी होमोडन्ट तित भन्छौँ। फ्रकको कुन हो नेचर भन्यो भने एक्रोडन्ट, पोलिफायोडन्ट, होमोडन्ट। त्यस्तै थेकोडन्ट भनेको कस्तो तित हो भन्दाखेरि यदि यो बोन भयो भने यो बोनमा पनि इम्बेडेड भएको छ र यो तितको रुट पनि प्रेजेन्ट छ भने यस्तो तितलाई चाहिँ हामी थेकोडन्ट तित भन्दो रहेछौँ। यस्तो तितलाई चाहिँ हामी के भन्दो रहेछौँ थेकोडन्ट तित भन्दो रहेछौँ। यो थेकोडन्ट तित भनेको म्यामलको क्यारेक्टर हो है त। म्यामलको क्यारेक्टर हो। र थेकोडन्ट छ। डाइफायोडन्ट भनेको लाइफ टाइममा दुईचोटि आउने तितलाई डाइफायोडन्ट तित भन्छौँ। र हेटेरोडन्ट तित भनेको सबै तित फरक किसिमका छन् भने त्यस्तो तितलाई चाहिँ हामी हेटेरोडन्ट तित भन्छौँ। यो क्यारेक्टरिस्टिक फिचर भनेको ह्युमनको हो। ठिक छ। ह्युमनको ऱ्याबिटको तित कस्तो हुन्छ भनेर सोध्यो भने ह्युमन ऱ्याबिटको तितको नेचर चाहिँ यस्तो हुँदो रहेछ है त। ह्युमन र ऱ्याबिटको तितको नेचर चाहिँ थेकोडन्ट, डाइफायोडन्ट र हेटेरोडन्ट हुन्छ। ठिक छ। अर्को छ प्लुरोडन्ट तित। प्लुरोडन्ट तित भनेको कस्तो हो भन्दाखेरि हामीले अघि एक्रोडन्ट भन्यौँ। एक्रोडन्टमा तित र बोन जस्ट एट्याच भएको छ। ठिक छ। थेकोडन्टमा के भयो यो तित चाहिँ पुरै बोन भित्र गएको छ, सँगसँगै रुट पनि प्रेजेन्ट भएको छ भने थेकोडन्ट भन्यौँ। यो अर्को प्लुरोडन्ट तित भनेको कस्तो हो भन्दाखेरि प्लुरोडन्ट तितमा चाहिँ यो बोनभित्र छिरेको चाहिँ हुन्छ, बोनमा अड्केको चाहिँ हुन्छ तित, तर यसको रुट अब्सेन्ट हुन्छ। यसको रुट चाहिँ के हुँदो रहेछ अब्सेन्ट भयो भने चाहिँ त्यस्तो तितलाई हामी प्लुरोडन्ट तित भन्छौँ। ठिक छ। प्लुरोडन्ट तित पोलिफायोडन्ट जतिचोटि झर्यो उतिचोटि आउने तित र एउटै किसिमका तित छन् भने यो रेप्टाइलको फिचर हो। यो चाहिँ कसको फिचर रहेछ रेप्टाइलको फिचर रहेछ है त। रेप्टाइलहरूको तित कस्तो हुन्छ भन्यो भने प्लुरोडन्ट, पोलिफायोडन्ट र होमोडन्ट। ल ठिक छ, एन्सर आइसकेको छ है त। फ्रकको 1, ह्युमन र ऱ्याबिटको 2
रेप्टाइल्सको चाहिँ 3 एन्सर भयो है त। रेप्टाइलको चाहिँ के भयो 3। ल एकचोटि म यो एक्रोडन्ट, थेकोडन्ट र प्युरोडन्ट भनिदिन्छु, तिमीहरूले बुझिहाल्छौ। ल हेर सपोज यो तित इम्बेड हुने बोन भयो, मैले 3वटा तितको लागि बोन बनाएँ। र 3वटा तितको लागि मैले बोन बनाएँ। एउटा यस्तो तित हुन्छ जुन चाहिँ बोनमा यसरी टच मात्र गरेको हुन्छ। हेर त, जस्ट टच मात्र गरिरहेछ, तित बोनभित्र छिरेको छैन। यस्तो तितलाई चाहिँ हामी के भन्छौँ? एक्रोडन्ट भन्छौँ। एक्रोडन्ट तित भन्छौँ। बोनको माथिको सर्फेसलाई टच मात्र गरिरहेछ। अर्को तित हुन्छ बोनभित्र छिरेको तित हुन्छ, तर यो तितमा रुट अब्सेन्ट हुन्छ। रुट अब्सेन्ट भएको तितलाई चाहिँ हामी के भन्दो रहेछौँ? प्लुरोडन्ट तित भन्छौँ। यो तितलाई चाहिँ हामी प्लुरोडन्ट तित भन्छौँ। अर्को तित हुँदो रहेछ यो तित चाहिँ बोनभित्र पनि इम्बेडेड भएको छ, रुट पनि प्रेजेन्ट भएको छ भने यो तितलाई चाहिँ हामी के भन्दो रहेछौँ? थेकोडन्ट तित भन्छौँ। यो तितलाई चाहिँ हामी के भन्छौँ? थेकोडन्ट। यो एक्रोडन्ट भनेको फिस र एम्फिबियामा हुन्छ, प्लुरोडन्ट भनेको रेप्टाइल्समा हुन्छ, थेकोडन्ट भनेको म्यामलमा हुन्छ। बुझ्यौँ? यो बुझ्यौँ? यस कि नो? यो बुझ्यौँ कि बुझेनौँ? डेन्टल फर्मुला आउँछ है यसपछि। यस सर। बोनमा मात्रै टच गरेछ एक्रोडन्ट, बोनभित्र इम्बेडेड भएको छ प्लुरोडन्ट, बोनभित्र इम्बेडेड पनि भएको छ, रुट पनि छ भने त्यस्तो तितलाई थेकोडन्ट भन्छौँ। पाइसेस एम्फिबियामा एक्रोडन्ट, रेप्टाइलमा प्लुरोडन्ट र म्यामलमा चाहिँ के हुँदो रहेछ? थेकोडन्ट। ठिक छ? यो एक्जाममा सोध्ने क्वेसन हो है त। ल अब जाऊँ डेन्टल फर्मुला। डेन्टल फर्मुला है त। अब डेन्टल फर्मुला सोध्छु। डेन्टल फर्मुला अब +2 को जस्तो फर्मुला चाहिँ लेख्नु पर्दैन, म तिमीहरूलाई बुझाइदिन्छु। ल हेर, बुझाइदिन्छु हेर है त। हाम्रो अप्पर जको हाफ तित र लोअर जको हाफ तित, अप्पर जको हाफ तित र लोअर जको हाफ तितलाई रिप्रेजेन्ट गर्ने फर्मुलालाई चाहिँ हामी के भन्छौँ? डेन्टल फर्मुला भन्छौँ। ठिक छ? डेन्टल फर्मुला भन्छौँ। अप्पर जको आधा तित र लोअर जको आधा तितलाई रिप्रेजेन्ट गर्ने फर्मुलालाई चाहिँ हामी के भन्छौँ? डेन्टल फर्मुला भन्दो रहेछौँ। ल अब हेर है त, इक्जाम्पलबाट म भन्छु। अब मलाई भन, ह्युमनको एडल्टको डेन्टल फर्मुला के हुन्छ? ह्युमनको एडल्टको डेन्टल फर्मुला हुन्छ 2 1 2 3 अपन 2 1 2 3 into 2। ह्युमनको एडल्टको डेन्टल फर्मुला हुन्छ 2123/2123। यो डेन्टल फर्मुलाले चाहिँ के जनाउँछ भन्दाखेरि यो चाहिँ अप्पर जको आधा तित, यो चाहिँ लोअर जको आधा तित, यसलाई 2 ले मल्टिप्लाई गर्यो भने टोटल तित आउने भयो के। ठिक छ? यो सुरुको तितलाई चाहिँ हामी के भन्छौँ? इन्सिजर भन्छौँ। सुरुको तितलाई के भन्यौँ? इन्सिजर। त्यसपछिको तितलाई हामी के भन्यौँ? क्यानाइन। त्यसपछिको तितलाई हामीले के भन्यौँ? प्रिमोलार। र त्यसपछिको तितलाई चाहिँ हामीले के भन्छौँ? मोलार भन्छौँ। इन्सिजर, क्यानाइन, प्रिमोलार, मोलार। ल टोटल तित कतिवटा भयो हेर। अप्पर जको आधा भागमा 2टा तित छ भने अप्पर जको टोटल तित कति भयो? 2 2 जा 4, 4वटा इन्सिजर प्लस क्यानाइन आधा भागमा एउटा छ भने पुरै भागमा 2टा 2। त्यस्तै प्रिमोलार आधा भागमा 2टा छ भने 2 2 जा 4 टोटल अप्पर जमा 3 2 जा 6। अप्पर जमा यति तित हुने भयो। इन्सिजर 4वटा, क्यानाइन 2टा, प्रिमोलार 4वटा र मोलार चाहिँ 6वटा हुने भयो। त्यस्तै लोअर जमा पनि त्यस्तै भयो 4 2 4 6। तिमीहरूले यो टोटल क्याल्कुलेसन गर्यो भने टोटल 32 तित आउने भयो। टोटल कति तित हुने भयो? 32 तित हुने भयो। अब अर्को के सोध्छ भन्दाखेरि बच्चाहरूको, ह्युमनको बच्चाको दाँतमा कतिवटा तित हुन्छ भनेर सोध्छ। ह्युमनको बच्चाको दाँतको डेन्टल फर्मुला भन। ऱ्याबिटको आउँछ है त। ह्युमनको बच्चाको डेन्टल फर्मुला भन। ल 2 1 0 2 अपन 2 1 0 2 into 2। इन्सिजर, क्यानाइन, प्रिमोलार, मोलार। टोटल ह्युमनको बच्चामा कतिवटा तित भए? 20वटा तित। ह्युमनको बच्चामा कतिवटा तित भए? 20वटा तित। यही तितलाई नै हामीले के तित भन्छौँ? मिल्क तित पनि भन्छौँ। यो तितलाई हामीले के भन्छौँ? मिल्क तित पनि भन्छौँ। यो तितलाई हामीले के तित पनि भन्छौँ? डेसिडियस तित पनि भन्छौँ। यो तितलाई हामीले डेसिडियस तित पनि भन्छौँ। यो तितलाई नै हामीले डाइफायोडन तित पनि भन्छौँ। डाइफायोडन तित भन्छौँ। अघि मैले तिमीहरूलाई के भने भन्दाखेरि ह्युमनको तित चाहिँ डाइफायोडन तित हुन्छ भनेर भने, तर एकचोटि क्वेसन के सोधेको छ भने हाउ मेनी मोनोफायोडन तित आर प्रेजेन्ट इन ह्युमन भनेछ। हाउ मेनी मोनोफायोडन तित आर प्रेजेन्ट इन ह्युमन। ह्युमनमा कतिवटा मोनोफायोडन तित हुन्छ भनेर राखेको छ। अप्सन नम्बर ए मा 8,
अप्सन नम्बर बी मा 12, अप्सन नम्बर सी मा 20, अप्सन नम्बर डी मा 32। ह्युमनको कतिवटा मोनोफाइडन तीत हुन्छ भने ह्युमनको तीत डाइफाइडन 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 भनेर त हामीले रट्छौँ र एकचोटि तिमीहरूलाई के क्वेसन सोध्यो भन्दाखेरि ह्युमनमा कतिवटा मोनोफाइडन तीत हुन्छ, लाइफ टाइममा एकचोटि मात्र आउने कतिवटा दाँत हुन्छ भनेर सोधेको छ। लाइफ टाइममा एकचोटि मात्र आउने दाँत कतिवटा हुँदो रहेछ 12वटा। हेर लाइफ टाइममा दुईचोटि आउने दाँत कतिवटा छन् 20वटा र ह्युमनको टोटल तीत कतिवटा छन् 32वटा। अनि 32 माइनस 20 भनेको कति हुने भयो 12वटा तीत। यो 12वटा तीत चाहिँ ह्युमनको लाइफ टाइममा एकचोटि मात्रै आउँछ, त्यही भएर यो 12वटा तीतलाई चाहिँ हामीले के भन्यौँ मोनोफाइडन तीत भन्यौँ। त्यही भएर यो 12वटा तीतलाई चाहिँ हामीले के भन्यौँ मोनोफाइडन तीत। हामीले पढ्छौँ ह्युमनको एडल्टको डेन्टल फर्मुला यो, ह्युमनको चाइल्डको डेन्टल फर्मुला यो। इक्जाममा एकचोटि के क्वेसन सोधेको छ भन्दाखेरि ह्युमनको 13 इयर युथ 13 वर्षको मान्छेको डेन्टल फर्मुला के हुन्छ भनेर सोधेको छ। 13 वर्षको मान्छेको डेन्टल फर्मुला लेख त च्याट बक्समा। यस 13 वर्षको डेन्टल फर्मुला चाहिँ 2122 अपन 2122 है त। 13 वर्षको मान्छेमा कुन तीत आएन थर्ड मोलार भनेको विजडम तीत भन्ने आएको हुँदैन है त, बङ्गारा चाहिँ आएको हुँदैन। त्यही भएर डेन्टल फर्मुला भयो 2122 इन्टु बाई 2122 इन्टु 2, यो भनेको टोटल 28 तीत भयो। 13 वर्षको जवानको तीतको डेन्टल फर्मुला सोधेको छ 2122 बाई 2122। ल अब अरू एनिमलको कुरा गरौँ है त। अरू एनिमलको कुरा गरौँ। क्वेसन नम्बर 1 फ्रगको डेन्टल फर्मुला के हुन्छ? फ्रगको डेन्टल फर्मुला के हुन्छ ल मलाई भनौँ। जेनरली हामीले राख्ने आर्टिफिसियल तीतमा पनि 28वटा हुन्छ है त। हामीले 28वटै हुन्छ। फ्रगको डेन्टल फर्मुला के हो इक्जाममा सोध्यो, फ्रगको डेन्टल फर्मुला के हुन्छ भनेर सोध्यो भने यदि तीत होमोडन्ट छ भने जुन एनिमलमा होमोडन्ट तीत हुन्छ त्यो एनिमलको डेन्टल फर्मुला हुँदैन। जुन एनिमलको होमोडन्ट तीत हुन्छ त्यो एनिमलको डेन्टल फर्मुला हुँदैन। अब डेन्टल फर्मुलाले त कतिवटा डिफ्रेन्ट टाइप्स अफ तीत छ भन्ने कुरा जनाउने हो। सबै तीत एउटै किसिमका भएपछि कसरी डेन्टल फर्मुला हुन्छ? हुँदैन। फ्रगको डेन्टल फर्मुला हुँदैन। ल मलाई भन बर्ड्सको डेन्टल फर्मुला के हुन्छ? बर्ड्सको कसैले मलाई बर्ड्सको डेन्टल फर्मुला भन। बर्ड्सको डेन्टल फर्मुला बर्ड्समा त तीतै हुँदैन, डेन्टल फर्मुला हुने कुरै भएन। बर्ड्सको त तीत नै हुँदैन, डेन्टल फर्मुला हुने कुरै भएन। बर्ड्सको पनि डेन्टल फर्मुला हुँदैन। अब मलाई कसैले भन ऱ्याबिटको डेन्टल फर्मुला के हुन्छ? ऱ्याबिटको सो ऱ्याबिटको डेन्टल फर्मुला हुन्छ 2033,1023। ऱ्याबिटको डेन्टल फर्मुला हुन्छ 2033,1023, टोटल नम्बर अफ टिप 28। ल हेर यो सुरुको इन्सिजर, त्यसपछिको क्यानाइन, त्यसपछिको प्रिमोलार, त्यसपछिको मोलार। ल हेर ऱ्याबिटको केसमा कुन तीत हुँदैन? ऱ्याबिट भनेको हर्बिभोरस एनिमल, हर्बिभोरस एनिमलमा कुन तीत हुँदैन? क्यानाइन तीत हुँदैन है त। हर्बिभोरसमा कुन तीत हुँदैन? क्यानाइन तीत हुँदैन। यो क्यानाइन तीत नभएको स्पेसलाई चाहिँ हामी के भन्छौँ? डायस्टेमा भन्दो रहेछौँ। यो क्यानाइन तीत नभएको स्टेटलाई चाहिँ हामी के भन्छौँ? डायस्टेमा भन्छौँ है त। सो ऱ्याबिटको डेन्टल फर्मुला सोध्यो भने 2033,1023 ठिक छ। ऱ्याबिटमा कुन तीत हुँदैन? क्यानाइन तीत हुँदैन। सो क्यानाइन तीत नभएको ठाउँमा चाहिँ ऱ्याबिटको दाँतमा स्पेस प्रेजेन्ट भएको हुन्छ। यो स्पेसलाई चाहिँ हामी के भन्दो रहेछौँ? डायस्टेमा भन्दो रहेछौँ। र एकचोटि क्वेसन के सोधेको छ भन्दाखेरि यो डायस्टेमा चाहिँ कुन कुन तीतको बिचको ग्याप हो भनेर सोधेको छ है त। कुन कुन तीतको ग्याप रहेछ? इन्सिजर र प्रिमोलार बिचको ग्यापलाई चाहिँ हामी के भन्छौँ? डायस्टेमा है त। इन्सिजर तीत र प्रिमोलार तीतको जुन बिचको यो ग्याप छ नि, इन्सिजर र प्रिमोलारको जुन बिचको यो ग्याप छ, यो ग्यापलाई नै हामी के भन्छौँ? डायस्टेमा भन्छौँ है त। यो ग्यापलाई नै हामी के भन्छौँ? डायस्टेमा भन्छौँ। टोटल 28 तीत। अब अरू एनिमलको तीत चाहिँ तिमीहरूले आफै हेर्नु पर्यो है त। अलिअलि हेर्ने, खासै इक्जाममा क्वेसन चाहिँ सोध्दैन। अब तीतबाट इम्पोर्टेन्ट 2-3वटा क्वेसन सोध्छु है त। फ्रगको तीतलाई के भनिन्छ? फ्रगमा 2 किसिमका तीत हुन्छन्। फ्रगको एउटा तीत हो म्याक्सिलरी तीत, फ्रगको एउटा तीत चाहिँ के रहेछ? म्याक्सिलरी तीत। र फ्रगको अर्को तीतको नाम चाहिँ के रहेछ? भोमराइन तीत।
यिनीहरूको तीत चाहिँ के रहेछ भोमराइन तीत है त। यो म्याक्सिलरी तीत चाहिँ एकदम सानसानो यसरी टिक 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 परेर बसेका हुन्छन् र यो भोमराइन तीत चाहिँ दुईवटा ठुल्ठुला यसरी झुन्डेर बसिरहेको हुन्छन् है त। यो म्याक्सिलरी तीत र भोमराइन तीतले चाहिँ फ्रगमा चाहिँ प्रेलाई क्याप्चर गर्ने काम गर्छ है त। प्रेलाई क्याप्चर गर्ने काम गरेको हुन्छ। फ्रगमा चाहिँ यो तीतहरूले चपाउन हेल्प गर्दैनन्। सो म्यास्टिकेसन चाहिँ हुँदैन फ्रगमा, म्यास्टिकेसन चाहिँ हुँदैन है त। तीतले फ्रगमा म्यास्टिकेसन हेल्प गर्दैन। फ्रगमा हेल्प गर्ने भनेको प्रेलाई क्याप्चर गर्न मात्रै हेल्प गर्दछ। ठिक छ, फ्रगमा हुने तीत चाहिँ म्याक्सिलरी तीत र भोमराइन तीत। त्यो चाहिँ जेनेटिक हो है। एउटा क्वेसन आएको छ त्यहाँ इन्सिजरको बिचको ग्यापलाई के भन्ने, अब त्यो चाहिँ तिम्रो दाँतको जेनेटिक कुरा हो। अब अर्को क्वेसन के सोधेको छ भन्दाखेरि टस्क अफ एलिफेन्ट, हात्तीको दारा चाहिँ कुन तीत हो भनेर इक्जाममा क्वेसन सोधेको छ। हात्तीको दारा कुन तीत हो भनेर इक्जाममा सोधेको छ। टक्स अफ एलिफेन्ट भनेको अप्पर इन्सिजर हो भनेर लेख्नुपर्छ है त। टक्स अफ एलिफेन्ट भनेको के रहेछ अप्पर इन्सिजर। अप्पर इन्सिजरलाई चाहिँ हात्तीको जुन दारा हुन्छ त्यो निक्लेको दारा भनेको टक्स अफ एलिफेन्ट भन्छ, त्यसलाई टस्क भन्छ, त्यो भनेको अप्पर इन्सिजर। त्यस्तै स्नेकको फ्याङ्स, स्नेकको जुन डस्ने दाँत हुन्छ, स्नेकको जुन डस्ने दाँत हुन्छ त्यसलाई हामी फ्याङ्स भन्छौँ। स्नेकको फ्याङ्स कुन तीत हो भनेर सोधेको छ एकचोटि, त्यो तीतलाई चाहिँ हामी म्याक्सिलरी तीत भन्छौँ। त्यो तीतलाई चाहिँ हामी के भन्दो रहेछौँ म्याक्सिलरी तीत भन्दो रहेछौँ है त, म्याक्सिलरी तीत। ल यति जान्यो भने चाहिँ तीतको बारेमा सक्यो है त। तीतको बारेमा यति जान्नु। बुझ्यौ कि बुझेनौ? डेन्टल फर्मुलाहरू बुझ्यो? ल मजा आयो अरे। क्लियर छ? अब जाउँ सेलिभरी ग्ल्यान्ड। अब जाउँ सेलिभरी ग्ल्यान्ड है त। ल हेर, अब पहिला सुरु के गर्छ भन्दाखेरि यो सेलिभरी ग्ल्यान्ड छ नि, सेलिभरी ग्ल्यान्ड इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो भनेर सोध्छ पहिला सुरु। त्यति पनि जानेन भने चाहिँ त्यो तिमीहरूको लेभलै भएन है त। सुरुबाट अब किताब खोलेर पढ्नु पर्यो। सेलिभरी ग्ल्यान्ड इन्डोक्राइन हो कि एक्जोक्राइन ग्ल्यान्ड हो? सजिलो छ। सेलिभरी ग्ल्यान्डको यहाँ हेर त डक्ट देखिरहेको छ। जुन ग्ल्यान्डमा डक्ट प्रेजेन्ट हुन्छ त्यो ग्ल्यान्डलाई चाहिँ हामी के भन्छौँ एक्जोक्राइन ग्ल्यान्ड। अहिले चाहिँ हामी कुल माइन्डमा छौँ। कुल माइन्डमा भएको बेलामा हामीले एन्सर मिलाउँछौँ। इक्जामको बेलामा स्ट्रेस हुन्छ, स्ट्रेस भएको बेलामा चाहिँ गाह्रो पर्छ। इन्डोक्राइन हो कि एक्जोक्राइन हो एकदम गाह्रो पर्छ। त्यति बेला चाहिँ निमोनिक्स हेर, यहाँ इन्डोमा एन र डी छ नि, इन्डोमा एन र डी छ। एन भनेको नो, डी भनेको डक्ट। डक्ट नो डक्ट, डक्ट नहुने ग्ल्यान्डलाई चाहिँ हामी इन्डोक्राइन भन्छौँ। डक्ट हुने ग्ल्यान्डलाई चाहिँ हामी के भन्दो रहेछौँ एक्जोक्राइन ग्ल्यान्ड भन्दो रहेछौँ। अब तीतको ओरिजिन के भयो है भन त ल। तीतको ओरिजिन इनामेलको ओरिजिन इक्टो भयो, अनि डेन्टाइनको ओरिजिन मेजो भएपछि तीतको ओरिजिन के भन्नु पर्यो इक्टो मेजोडर्मल भन्नु पर्यो है त। तीतको ओरिजिन चाहिँ के भन्नु पर्यो इक्टो मेजोडर्मल। इनामेलको इक्टो, डेन्टाइनको मेजो, ओरिजिन चाहिँ के भयो इक्टो मेजोडर्मल। तीतको ओरिजिन है त, अघि मैले सोधेको क्वेसन। ल सो सेलिभरी ग्ल्यान्ड के रहेछ एक्जोक्राइन ग्ल्यान्ड। यो सेलिभरी ग्ल्यान्डलाई चाहिँ कुनै कुनै हिसाबले चाहिँ रेसिमोज ग्ल्यान्ड पनि लेखेका हुन्छन् है त। रेसिमोज भनेको केही होइन ग्रेप जस्तै देखिने ग्ल्यान्ड है त। ग्रेपको झुप्पा जस्तै देखिने ग्ल्यान्ड भएको कारणले गर्दाखेरि यसलाई रेसिमोज ग्ल्यान्ड पनि भनिन्छ, रेसिमोज ग्ल्यान्ड पनि भनिन्छ। अब अर्को क्वेसन के सोध्छ भन्दाखेरि जहाँ तिमीहरूले एक्जोक्राइन भनेर सुन्छौ नि, जहाँ तिमीहरूले एक्जोक्राइन भनेर सुन्छौ त्यो एक्जोक्राइन भनेको एक्जोक्राइन ग्ल्यान्डको तिमीहरूलाई स्ट्रक्चरल र फङ्सनल युनिट सोध्यो। स्ट्रक्चरल र फङ्सनल युनिट तिमीहरूलाई कसैले सोध्यो भने एक्जोक्राइन ग्ल्यान्ड जहाँसुकै होस् एक्जोक्राइन ग्ल्यान्डको स्ट्रक्चरल र फङ्सनल युनिट भनेको स्ट्रक्चरल र फङ्सनल युनिट भनेको एसिनी हुन्छ है त। एसिनी आर द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ एक्जोक्राइन ग्ल्यान्ड। अब सेलिभरी ग्ल्यान्डको स्ट्रक्चरल र फङ्सनल युनिट के भयो एसिनी, एसिनी नै भयो है त। एसिनी स्ट्रक्चरल र फङ्सनल युनिट अफ ग्ल्यान्ड इज कल्ड एसिनी। सेलिभरी ग्ल्यान्डको ओरिजिन सोध्यो भने के भन्छौ इन्डोडर्मल ओरिजिन भन्छौ है त। सेलिभरी ग्ल्यान्डको ओरिजिन सोध्यो भने के भन्छौ इन्डोडर्मल ओरिजिन, इन्डोडर्मल ओरिजिन भन्छ है त सेलिभरी ग्ल्यान्ड। अब हेर, अब सेलिभरी ग्ल्यान्डका नाम जान्नु पर्यो। हेर ह्युमनमा सेलिभरी ग्ल्यान्ड 3 पेयरको हुन्छ,
ऱ्याबिटमा सेलिभरी ग्ल्यान्ड 4 पेयरको हुन्छ र क्याटमा सेलिभरी ग्ल्यान्ड चाहिँ 5 पेयरको हुन्छ है त। ह्युमनमा 3 पेयरको सेलिभरी ग्ल्यान्ड, यो जानिराख्नुपर्छ है त। ह्युमनमा 3 पेयरको सेलिभरी ग्ल्यान्ड, ह्युमनमा 3 पेयरको सेलिभरी ग्ल्यान्ड, ऱ्याबिटमा 4 पेयरको सेलिभरी ग्ल्यान्ड र क्याटमा 5 पेयरको सेलिभरी ग्ल्यान्ड। ल सेलिभरी ग्ल्यान्डको नाम भन। सेलिभरी ग्ल्यान्डको पहिलो नाम के हो? प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड। अर्को नाम के हो? सबम्यान्डिबुलर ग्ल्यान्ड, सबम्यान्डिबुलर ग्ल्यान्ड। अर्को ग्ल्यान्डको नाम यो सबम्यान्डिबुलरलाई सब म्याक्सिलरी पनि भन्छन् है, सब म्याक्सिलरी। ऱ्याबिट छ भने सब म्याक्सिलरी भन्ने हो, ह्युमन छ भने सब म्यान्डिबुलर नै भन्ने हो है त। अनि अर्को चाहिँ के हो? सबलिङ्गुअल ग्ल्यान्ड, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। यिनीहरू चाहिँ सेलिभरी ग्ल्यान्डका नाम भयो। अब ऱ्याबिटमा 4 पेयर्स हुन्छ भने यो 3टा पेयर्स चाहिँ माथिकै हुन्छ, एक्स्ट्रा अर्को पेयर चाहिँ के हुँदो रहेछ? इन्फ्रा अर्बाइटल भन्ने सेलिभरी ग्ल्यान्ड हुन्छ है त। इन्फ्रा अर्बाइटल भन्ने सेलिभरी ग्ल्यान्ड चाहिँ ऱ्याबिटमा एक्स्ट्रा हुँदो रहेछ। इन्फ्रा अर्बाइटल सेलिभरी ग्ल्यान्ड चाहिँ ऱ्याबिटमा एक्स्ट्रा हुँदो रहेछ। त्यस्तै क्याटमा एक्स्ट्रा कुन सेलिभरी ग्ल्यान्ड हुन्छ भनेर सोध्यो भने एक्स्ट्रा सेलिभरी ग्ल्यान्ड चाहिँ के हुँदो रहेछ? मोलार सेलिभरी ग्ल्यान्ड भनेर क्याटमा एक्स्ट्रा सेलिभरी ग्ल्यान्ड राखेको हुन्छ है त, मोलार सेलिभरी ग्ल्यान्ड। सो एक्जाममा सम्झिने कसरी? ह्युमनमा 3 पेयर, ऱ्याबिटमा 4 पेयर, क्याटमा 5 पेयर। ह्युमनका 3 पेयर के हुन्? प्यारोटिड, सबम्यान्डिबुलर, सबलिङ्गुअल। त्यस्तै ऱ्याबिटको अर्को एक्स्ट्रा के हो? यो 3टा बाहेक इन्फ्रा अर्बाइटल। क्याटको यो 4वटा बाहेक एक्स्ट्रा के हो? मोलार सेलिभरी ग्ल्यान्ड। अब हेर कुन ग्ल्यान्ड कहाँनिर छ है त। ह्युमनको ग्ल्यान्ड हेर, यो हाम्रो कुन ग्ल्यान्ड हो? कानको ठ्याक्कै अगाडिपट्टि हुन्छ। यो हाम्रो कान भयो भने, यहाँनिर कान भयो भने कानको यो लोतीको ठ्याक्कै अगाडिपट्टि हुन्छ। यो ग्ल्यान्डलाई चाहिँ हामी प्यारोटिड ग्ल्यान्ड भन्छौँ। यो ग्ल्यान्ड चाहिँ के रहेछ? प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड। ठिक छ। र हेर यो म्यान्डिबल हो भने म्यान्डिबलको ठ्याक्कै तल हुने ग्ल्यान्डलाई हामी के भन्छौँ? सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड। त्यस्तै यो यहाँनिर हाम्रो टङ हुन्छ, टङको ठ्याक्कै तलपट्टि हुने सेलिभरी ग्ल्यान्डलाई हामी के भन्दो रहेछौँ? सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड भन्दो रहेछौँ है त, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड भन्दो रहेछौँ। अब यो फिल इन द ब्ल्याङ्क्सहरू भर्दै जानु पर्यो। ल हेर अब यो फिल इन द ब्ल्याङ्क्स हेरौँ है त। ल हेर हामीले ह्युमनमा पढ्नुपर्ने सेलिभरी ग्ल्यान्ड एउटा प्यारोटिड सेलिभरी ग्ल्यान्ड, अर्को सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड, अर्को के रहेछ? सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। ठिक छ। प्यारोटिड ग्ल्यान्डको लोकेसन कहाँ हुन्छ? इन फ्रन्ट अफ इयर, कानको ठ्याक्कै अगाडिपट्टि हुँदो रहेछ है त, इन फ्रन्ट अफ इयर। सबम्यान्डिबुलर ग्ल्यान्डको सेलिभरी लोकेसन कहाँ हुन्छ? बिलो, बिलो म्यान्डिबुलर। नामै सब म्यान्डिबल छ भने सब बिलो म्यान्डिबल हुनु पर्यो। सबलिङ्गुअलको लोकेसन कहाँ हुन्छ? बिलो टङ, बिलो टङको लोकेसन हुने ग्ल्यान्ड के रहेछ? सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। बिलो टङ हुने चाहिँ के रहेछ? सबलिङ्गुअल। ल हेर यो 3वटा सेलिभरी ग्ल्यान्ड मध्ये सबैभन्दा लार्जेस्ट सेलिभरी ग्ल्यान्ड कुन हो भनेर एक्जाममा सोध्यो भने सबैभन्दा लार्जेस्ट सेलिभरी ग्ल्यान्ड चाहिँ के रहेछ? प्यारोटिड सेलिभरी ग्ल्यान्ड। सबैभन्दा स्मलेस्ट सेलिभरी ग्ल्यान्ड सोध्यो भने चाहिँ सबैभन्दा स्मलेस्ट सेलिभरी ग्ल्यान्ड चाहिँ के रहेछ? सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। अनि इन्टरमिडिएट साइजको चाहिँ के हुँदो रहेछ? सबम्यान्डिबुलर चाहिँ इन्टरमिडिएट साइजको हुँदो रहेछ। ठिक छ, यति बुझ्यौँ। अब तिमीहरूलाई डक्टको नाम सोध्छ त, डक्टको नाम। ल हेर प्यारोटिड ग्ल्यान्डको डक्टको नाम के हो भनेर एक्जाममा क्वेसन सोध्छ। प्यारोटिड ग्ल्यान्डको डक्टको नाम चाहिँ के रहेछ? स्टेनसन्स डक्ट। प्यारोटिड ग्ल्यान्डको डक्टको नाम चाहिँ के रहेछ? स्टेनसन्स डक्ट है त। प्यारोटिड ग्ल्यान्डको डक्टको नाम चाहिँ के रहेछ? स्टेनसन्स डक्ट। सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्डको डक्टको नाम चाहिँ के हो? वाटसन डक्ट, वाटसन डक्ट, वाटसन डक्ट। र यो 3वटा डक्ट मध्ये सबैभन्दा लङ्गेस्ट डक्ट पनि कुन हो? वाटसन डक्ट नै हो। त्यस्तै अर्को डक्टको नाम चाहिँ के हो? सबलिङ्गुअलको डक्टको नाम चाहिँ डक्ट अफ रिभिनस भन्छ है त, डक्ट अफ रिभिनस भन्छ। र कहिलेकाहीँ यो अप्सन नराखेर बार्थोलिन डक्ट भनेर राखेको हुनसक्छ है त। यसको डक्टको नाम अर्को नाम चाहिँ के हो? बार्थोलिन डक्ट पनि भन्छ है त, बार्थोलिन डक्ट। ठिक छ। सो प्यारोटिड ग्ल्यान्डको सेलिभरी ग्ल्यान्डको डक्टको नाम के रहेछ? स्टेनसन्स डक्ट। सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्डको डक्टको नाम के रहेछ? वाटसन डक्ट। त्यस्तै सबलिङ्गुअल सेलिभरी ग्ल्यान्डको डक्टको नाम के रहेछ? डक्ट अफ रिभिनस, डक्ट अफ रिभिनस। ल हेर है त। अब यिनीहरूको सेक्रेसन, अब हेर यिनीहरूले के निकाल्छन् भन्ने कुराको कुरा गर्छु म। हेर यदि ग्ल्यान्डले यदि इन्जाइम र वाटर सेक्रेसन गरिरहेछ भने, इन्जाइम र वाटर धेरै सेक्रेसन गरिरहेछ भने त्यस्तोलाई हामी सेरस भन्छौँ। त्यस्तोलाई हामी के भन्छौँ? सेरस भन्छौँ। यदि ग्ल्यान्डले म्युसिन भएको सेक्रेसन गरिरहेछ भने, म्युसिन भनेको पोलिसेक्राइड
साइड हो। म्युसिन भनेको च्यापच्याप लाग्ने कुरा, च्यापच्याप लाग्छ नि थुक हो, त्यस्तो कुरा सेक्रेसन गरिरहेछ भने त्यस्तो ग्ल्यान्डलाई चाहिँ हामी के भन्छौँ, म्युसिनस ग्ल्यान्ड भन्छौँ, म्युसिनस ग्ल्यान्ड भन्छौँ। ल यो तीनवटा ग्ल्यान्ड मध्ये सेरस ग्ल्यान्ड चाहिँ कुन हो, प्यारोटिड ग्ल्यान्ड। म्युसिनस ग्ल्यान्ड भनेको कुन हो, सबलिङ्गुअल ग्ल्यान्ड। म्युसिनस भनेको सबलिङ्गुअल र मिक्स्ड भनेको कुन ग्ल्यान्ड रहेछ, सब म्यान्डिबुलर ग्ल्यान्डलाई चाहिँ के भन्दो रहेछ, मिक्स्ड भन्दो रहेछ है त। सब म्यान्डिबुलर ग्ल्यान्डलाई चाहिँ के भन्दो रहेछ, मिक्स्ड भन्दो रहेछ। अर्को छन् सेलाइभा। यो तीनवटा ग्ल्यान्ड मध्ये सबैभन्दा बढी सेलाइभा निकाल्ने ग्ल्यान्ड चाहिँ सब म्यान्डिबुलर है त। 75% जति सेलाइभा निकाल्ने ग्ल्यान्ड चाहिँ के रहेछ, सब म्यान्डिबुलर। 25% सेक्रेसन गर्ने ग्ल्यान्ड चाहिँ के रहेछ, प्यारोटिड, र 5% मात्र सेक्रेसन गर्ने ग्ल्यान्ड चाहिँ के रहेछ, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। ल एकचोटि रिभिजन है त, एकचोटि रिभिजन। अब सेलिभरी ग्ल्यान्डको रिभिजन ल हेर। सेलिभरी ग्ल्यान्ड इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो भनेर सोध्छ, दे आर एक्जोक्राइन ग्ल्यान्ड, यो सबैजनाले भन्छौँ। यदि एक्जोक्राइन ग्ल्यान्ड छ भने त्यसको स्ट्रक्चरल र फङ्सनल युनिट के हुन्छ भनेर सोध्छ, त्यसको स्ट्रक्चरल र फङ्सनल युनिटलाई हामी एसिनी भन्छौँ, एसिनी भन्छौँ, एसिनी भन्छौँ। अब ह्युमनमा कति पेयर्सको सेलिभरी ग्ल्यान्ड हुन्छ भन्यो भने 3 पेयर्स, ऱ्याबिटमा कति पेयरको हुन्छ भन्यो भने 4 पेयर्स, र क्याटमा कति पेयरको हुन्छ भनेर सोध्यो भने 5 पेयर्स। त्यो सेलिभरी ग्ल्यान्डको नाम जानिम, प्यारोटिड सेलिभरी ग्ल्यान्ड, सब म्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड र सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। ठिक छ, यो ग्ल्यान्डको डिफरेन्स है त। यहाँ मैले 70 लेखेछु, यो 70 बनाउँ त ल। अब यो ग्ल्यान्डको हामीले के गर्यौँ, डिफरेन्स हेऱ्यौँ। ठिक छ, यो सुरुको ग्ल्यान्ड सब म्यान्डिबुलर सबलिङ्गुअल ग्ल्यान्ड हेर। प्यारोटिड ग्ल्यान्ड ठ्याक्कै कहाँनिर छ, इयरको ठ्याक्कै अगाडिपट्टि देखिरहेछ है त, बेस अफ इयरको ठ्याक्कै अगाडिपट्टि ग्ल्यान्ड छ। यो ग्ल्यान्डलाई चाहिँ हामी प्यारोटिड ग्ल्यान्ड भन्छौँ। अब मलाई भन्न, यो प्यारोटिड ग्ल्यान्डको डक्टलाई के भन्ने अरे, प्यारोटिड ग्ल्यान्डको यो डक्टलाई चाहिँ हामी के भन्छौँ, स्टेन्सन्स डक्ट भन्दो रहेछौँ, स्टेन्सन्स डक्ट भन्दो रहेछौँ। पहिला अलिक गाह्रो क्वेसन काट्दाखेरि यो स्टेन्सन डक्ट कहाँनिर ओपन हुन्छ भनेर सोध्छ, यो स्टेन्सन डक्ट चाहिँ सेकेन्ड मोलारको लेभलमा ओपन हुन्छ है त। कहाँनिर ओपन हुँदो रहेछ, ठ्याक्कै यहाँनिर ओपन हुँदो रहेछ, अप्पर सेकेन्ड मोलारको लेभलमा ओपन हुन्छ। अप्पर सेकेन्ड मोलार टिथको लेभलमा ओपन हुन्छ है त। अप्पर सेकेन्ड मोलार टिथको लेभलमा चाहिँ स्टेन्सन्स डक्ट ओपन हुँदो रहेछ। त्यस्तै यो ग्ल्यान्डको नाम के हो, वाटसन डक्ट, सरी सब म्यान्डिबुलर ग्ल्यान्ड। सब म्यान्डिबुलर ग्ल्यान्डको डक्टको नाम चाहिँ के हो, वाटसन डक्ट। त्यस्तै यो ग्ल्यान्डको नाम के थियो, सबलिङ्गुअल ग्ल्यान्ड। सबलिङ्गुअल ग्ल्यान्डको डक्टको नाम चाहिँ के भयो, डक्ट अफ रिभिनस। त्यसरी भन्यौँ। ठिक छ, यति जानिसकेपछि हामीले के भन्यौँ, यो तीनवटा ग्ल्यान्ड मध्ये सबैभन्दा लार्जेस्ट ग्ल्यान्ड कुन हो, प्यारोटिड, सबैभन्दा स्मलेस्ट ग्ल्यान्ड कुन हो, सबलिङ्गुअल, त्यति भन्यौँ। ठिक छ। अनि अर्को कुरा हामीले के गर्यौँ, टाइप्स अफ ग्ल्यान्ड। यदि इन्जाइम र वाटर रिच सेक्रेसन गरिरहेछ भने त्यसलाई सेरस भन्छौँ। यदि म्युसिन भएको च्यापचाप लाग्ने कुराहरू सेक्रेसन गरिरहेछ भने त्यसलाई हामी म्युसिनस भन्छौँ। यो मध्ये प्यारोटिड ग्ल्यान्ड चाहिँ सेरस हो, सबलिङ्गुअल ग्ल्यान्ड चाहिँ म्युसिनस हो रे, वाटसन चाहिँ के भयो, मिक्स ग्ल्यान्ड भयो है त, मिक्स ग्ल्यान्ड भयो। ठिक छ, यो मध्ये सबैभन्दा बढी सेक्रेसन गर्ने ग्ल्यान्ड कुन रहेछ, सब म्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड। यसले 70% सेलाइभा निकाल्छ, 25% चाहिँ प्यारोटिड ग्ल्यान्डले निकाल्छ, र 5% सेलाइभा चाहिँ कसले निकाल्दो रहेछ, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्डले निकाल्दो रहेछ है त, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्डले निकाल्दो रहेछ। अनि सेलिभरी ग्ल्यान्डको ओरिजिन सोध्यो भने, सेलिभरी ग्ल्यान्डको ओरिजिन सोध्यो भने के भन्ने अरे, इन्डोडर्मल ओरिजिनको भन्नु पर्यो है त, इन्डोडर्मल ओरिजिनको हुन्छ। अब हेरौँ, तल हेरौँ। अब सेलिभरी ग्ल्यान्डले के निकाल्छ, सेलिभरी ग्ल्यान्डले निकाल्ने भनेको के हो, सेलाइभा। सेलाइभाको 70% कसले निकाल्दो रहेछ, सब म्यान्डिबुलर। 25% कसले निकाल्दो रहेछ, प्यारोटिड, र 5% सेलाइभाको पर्सेन्टेज चाहिँ कसले निकाल्दो रहेछ, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। यो हामीले कुरा गरिसक्यौँ। अब मलाई भन, एक दिनमा कति जति सेलाइभा निक्लिन्छ होला, एक दिनमा चाहिँ लगभग 1 to 1.5 लिटर सेलाइभा निक्लिन्छ है त, पर एक दिन 1 to 1.5 लिटर पर डे चाहिँ है त। सो हाम्रो जुन यो इन्डोर, सुन है यता हेर, मैले तिमीहरूलाई जेनरलाइज भनेको हो के, यता हेर त। यो तीनवटा सेलिभरी ग्ल्यान्ड मध्ये
यो तीनवटा सेलिभरी ग्ल्यान्ड मध्ये सबै सेलिभरी ग्ल्यान्डको ओरिजिन फरक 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 हुन्छ के, ठीक छ। कुनै किताबले प्यारोटिडलाई चाहिँ इक्टोडर्मल लेखिरहेको हुन्छ, अनि यो दुईटालाई चाहिँ इन्डोडर्मल भनेर लेखेको हुन्छ के, इन्डोडर्मल भनेर लेखेको हुन्छ। अब हेर त हाम्रो 3 पेयरको सेलिभरी ग्ल्यान्ड मध्ये धेरै जसो सेलिभरी ग्ल्यान्ड के हुँदो रहेछ, यो पनि इन्डोडर्मल यो पनि इन्डोडर्मल भनेपछि धेरै जसोलाई मैले के भन्थे, इन्डोडर्मल भन्थे। तर प्यारोटिडको मात्रै तिमीलाई ओरिजिन सोध्यो भने चाहिँ इक्टोडर्मल हुन्छ के। मैले तिमीहरू ग्ल्यान्डको भित्रै गएको होइन, ठिक छ। जेनरलाइज गरेर भन्दाखेरि सेलिभरी ग्ल्यान्डको ओरिजिन के छ भन्दा इन्डोडर्मलै भन्नुपर्छ, किन भन्दाखेरि सबमेन्डिकुलर र सबलिङ्गुअल ग्ल्यान्ड इन्डोडर्मल हो, तर प्यारोटिड ग्ल्यान्ड चाहिँ के हो, इक्टोडर्मल ओरिजिनको हुन्छ के। अब बुकमा के दिएको छ भन्ने कुरासँग नजाउ न। प्यारोटिड सोध्यो भने इक्टोडर्मल लाऊ, सबमेन्डिकुलर सबलिङ्गुअल सोध्यो भने इन्डोडर्मल लाऊ। अनि म चाहिँ के गर्छु भन्दाखेरि यो 3टा मध्येबाट सेलिभरी ग्ल्यान्ड मात्रै भनिदियो भने पनि म इन्डोडर्मलै लाउँछु के, किन भन्दा धेरै जसो 2 पेयरको ग्ल्यान्ड चाहिँ के छ, इन्डोडर्मल ओरिजिनकै हुन्छ के, त्यही भएर भन्दै हो। अब हेर यति सेलाइभा सक्छु अनि छोडिदिन्छु है त। ल हेर यो सेलाइभा मध्ये 99.5% के हुन्छ, सेलाइभामा वाटर हुन्छ, 0.5% के हुँदो रहेछ, सोलिड हुँदो रहेछ, ठिक छ। सोलिडमा एकदम इम्पोर्टेन्ट बिर्सिनै नहुने सोलिड के हो, टाइलिन भन्ने हो। यो टाइलिनको अर्को नाम के हो, अमाइलेज। टाइलिन भन्नेको अर्को नाम के हो, अमाइलेज। यो अमाइलेजले चाहिँ के गर्छ, स्टार्च डाइजेस्ट गर्छ है त, डाइजेस्ट स्टार्च, डाइजेस्ट के गर्दो रहेछ, स्टार्च गर्दो रहेछ। अर्को सेलाइभामा हुने अर्को अर्ग्यानिक सोलिडको नाम के हो, लाइसोजाइम हो है त, लाइसोजाइम। यो लाइसोजाइमको नेचर चाहिँ कस्तो हुन्छ, ब्याक्टेरिया, ब्याक्टेरियालाई के गर्छ, किल गर्छ है त, यसले किल ब्याक्टेरिया, ब्याक्टेरियालाई किल गर्ने इन्जाइम हुन्छ, यसलाई लाइसोजाइम भन्छौँ। त्यस्तै अर्को कार्बोनिक एनाइड्रेज भन्ने इन्जाइम हुन्छ, यसले चाहिँ बाइकार्बोनेट सेक्रेसन गराउँछ है त, बाइकार्बोनेट सेक्रेसन गर्छ। आरएनएज भन्नेले चाहिँ आरएनएलाई गर्ने काम गर्छ है त, आरएनएलाई क्लिप गर्ने काम केले गर्छ, आरएनएजले गर्छ। अर्को यहाँबाट बिर्सिनै नहुने भनेको कुन इम्युनोग्लोबुलिन हुन्छ भनेर सोध्छ। इम्युनोग्लोबुलिन कुन हुन्छ भन्यो भने चाहिँ आइजिए इम्युनोग्लोबुलिन हुन्छ है त। हाम्रो बडीमा जहाँ सेक्रेसन भएको हुन्छ, जस्तै टियर, सलाइभा, स्टोमक, जहाँसुकै सेक्रेसन हुन्छ त्यहाँ निक्लिने इम्युनोग्लोबुलिन भनेको आइजिए इम्युनोग्लोबुलिन है त, आइजिए इम्युनोग्लोबुलिन, ठिक छ। अब इनअर्ग्यानिक सोलिड भनेको सोडियम, पोटासियम, क्याल्सियम, क्लोराइड, बाइकार्बोनेट भनेर सबै के भए, इनअर्ग्यानिक सोलिड भयो। अब जान्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यो छ नि सेलाइभा, सेलाइभा चाहिँ हाम्रो प्लाज्मासँग हाइपोटोनिक हुन्छ। हाम्रो प्लाज्माको कन्सन्ट्रेसन भन्दा सेलाइभाको कन्सन्ट्रेसन लो हुन्छ। लो कन्सन्ट्रेसन भएको फ्लुइडलाई हामी हाइपोटोनिक भन्छौँ। र एक्जाममा एकचोटि क्वेसन के सोधेको छ भन्दा सेलाइभाको पिएच कति हुन्छ भन्छ, सेलाइभाको पिएच चाहिँ कति हुँदो रहेछ, 6.8 हुन्छ है त, सेलाइभाको पिएच चाहिँ 6.8। ल आजलाई यति। तिमीहरूले बुझ्यौ कि बुझेनौ, च्याट बक्समा लेख त। तिमीहरूले बुझ्यौ कि बुझेनौ, च्याट बक्समा लेख, यस कि नो। यस। सो जहाँ अब मिल्क पनि हाम्रो बडीको सेक्रेसन हो नि, यो मिल्कमा पनि के हुनुपर्छ, आइजिए नै हुनुपर्छ। जहाँ सेक्रेसन भइरहेको हुन्छ त्यहाँ चाहिँ आइजिए हुन्छ। ल अल क्लियर छ भने भोलिबाट म फ्यारेन्सबाट स्टार्ट गर्छु है त, फ्यारेन्सबाट आई विल स्टार्ट। ल थ्याङ्क यू है त, अब लिभ गर्दै हुन्छ, खाजा खान जाऊ।